Hello. Pardon, Senapati. So, to ask the first one, you will first be with us. Do it as a matter of God, as a way to do it. To do it, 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 to do it. पर्दिस नवदीप पर्दिस को नाम लगाया रहेगा सर उत्तर जो संचालन करने के लिए पहले रिफ्री मालूम है सर चित्रा गुरु राष्ट्रीय रिफ्री उसे करें दूसरा रिफ्री मालूम है सर हरी बहादुर गुरु राष्ट्रीय रिफ्री अब अपने माँ कैरियर को परिचय कराने के लिए कुछ कोड ए गन्ना की पर्दिस दर्शन नंबर 9 संजू विक्रम साहा टी जर्सी नंबर 5 हरि पांडे जर्सी नंबर 1 एम छेत्री जर्सी नंबर 4 कमल सुनवार जर्सी नंबर 2 सुजन चोखरा जर्सी नंबर 6 योगेन्द्र गुरु त्यसैगरी लिबेरो जर्सी नंबर 12 राजन धरमानी मगर टीम पश्चिममा हुनुहुन्छ राजकुमार गुरु पर्दिस नंबर 3 जर्सी नंबर 7 अनुप चौधरी जर्सी नंबर 10 सनोज चौधरी जर्सी नंबर 8 विपिन कुमार जर्सी नंबर 11 रवि नगर बुटे जर्सी नंबर 9 शिशिर महर्जन जर्सी नंबर 3 सरोज थापा त्यसैगरी लिबेरो जर्सी नंबर 12 एकेन्द्र पुरा थुकी टीम पसिसी मानुन छ श्रीराम उपाध्याय धन्यवाद आदरणीय दर्शकवृन्द नमस्कार स्वागत छ यहाँहरुलाई khelparty.com मा आज हामी प्रधान सेनापति कप चौथो भलिबल प्रतियोगिताको दोस्रो दिनमा रहेका छौँ दोस्रो दिनमा अहिले गण्डकी प्रदेश र प्रदेश नम्बर 3 बीच प्रतिस्पर्धा हुन गइरहेको छ खेल सुरु हुन लागिसकेको छ कृपया हामीसँग रहनु होला पहिलो सेटको पहिलो सर्भिस प्रदेश नम्बर 3 गण्डकी प्रदेशले दुई अङ्क जोडेको छ लगातार सरीसँग गण्डकी प्रदेशका खेलाडी र गल्ती गर्न पुगे त्यहाँ लिबिरो जर्सी नम्बर
12 का टेगेन्द्र बुढा थोकी थिए प्रदेश 3 का सरिसमा गएका छन् गण्डकी प्रदेशका जसिनो 9 का संजु विक्रम शाह कप्तान दोस्रो अंक प्राप्त गरेको छ प्रदेश नम्बर 3 ले प्रदेश नम्बर 3 का जर्सी नम्बर 10 का सनत चौधरी सरिसमा आएका छन् अर्को अंक प्राप्त गरेको छ यहाँ गण्डकी प्रदेशले गण्डकी प्रदेशका जर्सी नम्बर 1 का खेलाडी याम छेत्री सरिसमा गएका छन् राम्रो ब्लक रह्यो त्यहाँ तर नेट टच भएको छ त्यसै कारण गण्डकी प्रदेशले अङ्क प्रदेश नम्बर 3 ले अङ्क प्राप्त गर्यो उसका जर्सी नम्बर 11 का रवि नगरकोटीले अङ्क दिन सफल रहेका थिए सरिसमा जर्सी नम्बर 6 का खेलाडी अनुप चौधरी कप्तान रहेका थिए फेरि पनि राम्रो ब्लक रह्यो त्यहाँ जर्सी नम्बर 9 का खेलाडी शिशिर महर्जनको राम्रो ब्लकिङ रह्यो प्रदेश नम्बर 3 को अङ्क प्राप्त गरेको छ 4 अङ्क बनाएको छ 4-4 अङ्क भएको छ दुवैतर्फ अङ्क प्राप्त गरेको छ प्रदेश नम्बर 3 ले 5 अङ्क बनाएको छ हजुरहरू कुन प्रदेशको सपोर्टमा हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला सायद आफ्नै प्रदेश पनि हुनसक्छ गण्डकी प्रदेश र अहिले प्रदेश नम्बर 3 बिच प्रतिस्पर्धा भइरहेको छ राम्रो रह्यो त्यहाँ जर्सी नम्बर 5 का खेलाडी हरि पाण्डेको र अङ्क दिलाउन सफल रहे 5-5 भएको छ सरिसमा आएका छन् गण्डकी प्रदेशका खेलाडी थिए र नेट कटाउन भने यसपटक सकेनन् जर्सी नम्बर 5 का खेलाडी हरि पाण्डे अङ्क प्राप्त गरेको छ प्रदेश नम्बर 3 ले 6 अङ्क बनाएको छ अग्रता बनाएको छ खेलमा र ब्लकिङ राम्रो रह्यो त्यहाँ फेरि पनि प्रदेश नम्बर 3 का खेलाडीको गल्ती गर्न पुगे यसपटक भने त्यहाँ प्रदेश गण्डकी प्रदेशका खेलाडी र अङ्क प्राप्त गरेको छ प्रदेश नम्बर 3 ले 7 अङ्क बनाएको छ 7-5 अङ्क भएको छ हामीसँग कुन टिमको सपोर्ट हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला हामी केही समयपछि नाम पढ्ने प्रयास गर्नेछौँ हजुरहरूको कसको कुन हजुरहरू कुन टिमको सपोर्ट हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला हामी हजुरहरूको नाम पढ्ने प्रयास गर्नेछौँ र राम्रो सर्भिस थियो त्यहाँ जर्सी नम्बर 6 का गण्डकी प्रदेशका खेलाडी रवि सेन्चुरीको र अङ्क दिलाउन सफल रह्यो त्यहाँ 12 नम्बर जर्सीका टेगेन्द्र बुढा थोकी लिबिरो असफल रह्यो नेट कटाउन राम्रो स्पाइक थियो जर्सी नम्बर 7 का खेलाडी त्यहाँ अनुप चौधरी क्याप्टेनको अङ्क दिलाउन सफल रह्यो त्यहाँ 8 अङ्क बनाएको छ 8-7 भएको छ ब्लगिङ यसपटक भने राम्रो रहेको थियो गण्डकी प्रदेशको तर त्यहाँ बाहिर फाल्न पुग्यो जर्सी नम्बर 9 का खेलाडी संजु विक्रम शाह कप्तान र अङ्क प्राप्त गरेको छ प्रदेश नम्बर 3 ले सर्भिसमा प्रदेश नम्बर 3 का खेलाडी जर्सी नम्बर 3 का खेलाडी थिए उहाँ रूपेन्द्र गोइछे प्रदेश नम्बर 3 का खेलाडी जर्सी नम्बर 3 के खेलाडी हुनुहुन्छ सरोज थापा सर्भिसमा राम्रो स्पाइक थियो त्यहाँ ब्लक गरिदिएका छन् प्रदेश नम्बर 3 का खेलाडी र फेरि यसपटक भने जर्सी नम्बर 4 का खेलाडी कमल सुनार गण्डकी प्रदेशबाट राम्रो ब्लक गरे र सर्भिसमा गएका छन् कमल सुनार नै 10-8 भएको छ हजुरहरूले स्क्रिनको ब्याकग्राउन्डमा पनि डिजिटल प्रविधिका साथ स्कोर हेर्न सक्नुहुनेछ सर्भिसमा फेरि पनि
गण्डकी प्रदेशका खेलाडी हामीहरू हजुरहरूलाई दुवैतर्फ खेलाडीको नाम भन्न जाँदैछौँ। गण्डकी प्रदेशबाट हुनुहुन्छ जर्सी नम्बर 9 का सञ्जु विक्रम शाह कप्तान, जर्सी नम्बर 5 मा हरि पाण्डे, जर्सी नम्बर 1 मा यम छेत्री, जर्सी नम्बर 8 मा हुनुहुन्छ अमृत केसी, जर्सी नम्बर 4 मा हुनुहुन्छ कमल सुनार, जर्सी नम्बर 2 मा हुनुहुन्छ सुजन चोखाल, जर्सी नम्बर 7 मा हुनुहुन्छ रवि सेन्चुरी, जर्सी नम्बर 10 मा हुनुहुन्छ किरण गौर गुरौ, जर्सी नम्बर 3 मा हुनुहुन्छ रूपेन्द्र गौछे, जर्सी नम्बर 11 मा हुनुहुन्छ ठगबहादुर गुरुङ र प्रदेश नम्बर 3 मा हुनुहुन्छ कप्तानमा हुनुहुन्छ जर्सी नम्बर 7 मा अनुप चौधरी, जर्सी नम्बर 10 मा हुनुहुन्छ सन चौधरी, जर्सी नम्बर 8 मा हुनुहुन्छ विपिन कुमार, जर्सी नम्बर 11 मा हुनुहुन्छ रविन नगरकोटी, जर्सी नम्बर 9 मा हुनुहुन्छ शिशिर महर्जन, जर्सी नम्बर 1 मा हुनुहुन्छ देवेन्द्र श्रेष्ठ, जर्सी नम्बर 3 मा हुनुहुन्छ सरोज थापा, जर्सी नम्बर 5 मा हुनुहुन्छ सौगात केसी, जर्सी नम्बर 4 मा हुनुहुन्छ प्रदीप छेडाई, जर्सी नम्बर 2 मा हुनुहुन्छ असीम गिरी, जर्सी नम्बर 6 मा हुनुहुन्छ इन्द्र खड्का भने जर्सी नम्बर 12 मा हुनुहुन्छ त्यगेन्द्र बुढाथेकी। यस्तै गरी प्रदेश नम्बर 3 को खेलमा प्रशिक्षकमा हुनुहुन्छ श्रीराम बोगटी, सहायक प्रशिक्षकमा हुनुहुन्छ जितेन्द्र श्रेष्ठ र व्यवस्थापकमा हुनुहुन्छ रमेश खड्का। यस्तै गरी गण्डकी प्रदेशको प्रशिक्षकमा हुनुहुन्छ राजन कुमार गुरुङ, सहायक प्रशिक्षकमा हुनुहुन्छ रूपेश केसी र व्यवस्थापकमा हुनुहुन्छ महेन्द्र छतियाल। गदुरी प्रदेश गण्डकी प्रदेशले अग्रता बनाएको थियो तर टाई गर्न सफल रह्यो। प्रदेश नम्बर 3 12 अङ्क भएको छ। राम्रो भिडियो क्वालिटी कस्तो आएको छ कृपया कमेन्ट गर्नुहोला र साउन्ड सिस्टम सुनिएको छ छैन कस्तो आइरहेको छ कृपया भन्नुहोला। राम्रो ब्लकिङ रह्यो यहाँ प्रदेश नम्बर 3 का खेलाडी जर्सी नम्बर 10 का थिए त्यहाँ प्रदेश नम्बर 3 का सनोज चौधरी सरीसँग गएको छन् सनोज फेरि पनि 13 अङ्क भएको छ सनोज चौधरी सरीसमा प्रदेश नम्बर 3 बाट। राम्रो स्पाइक त्यहाँ जर्सी नम्बर 1 का गण्डकी प्रदेशका याम छेत्रीको र अग्रता बनाउन सफल रह्यो यसपटक। हामीसँग जय विष्टले हिजो भएको खेलमा नेपाल आर्मी वर्षा सुदूरपश्चिम प्रदेश साथ बाहिरिएको थियो। सर अझै खेल्न पाउने अप्सन छ कि नाइ भन्दै हुनुहुन्छ, पाउने छ कि नपाउनु, यो चाहिँ हाम्रो लिग कप नकआउटको आधारमा हो। पहिलो सुरुमा दुईवटा समूह विभाजन गरिएको छ, समूह 1 मा त्रिभुवन आर्मी क्लब, नेपाल एफएफ क्लब, प्रदेश नम्बर 1 सुदूरपश्चिम प्रदेश र प्रदेश नम्बर 2 रहेको छ र समूहमा शीर्ष 2 सेमिफाइनल प्रवेश गर्नेछ। यस्तै गरी समूह खमा रहेको छ गण्डकी प्रदेश, नेपाल पुलिस क्लब, प्रदेश नम्बर 3, प्रदेश नम्बर 5 कर्णाली प्रदेश रहेको छ र यस समूहबाट पनि समूहको शीर्ष 2 चाहिँ सेमिफाइनल पुग्नेछन् र प्रदेश दुवै टिममा 5-5 टिम रहेको छ र प्रत्येक टिमले 4 गेम खेल्नेछ। 4 गेममा जो शीर्ष 2 रहनेछ ऊ टिम नै सेमिफाइनल प्रवेश गर्नेछ। हामीलाई सोध्दै हुनुहुन्थ्यो यसअघि जया विष्टले 14-16 रहेको छ गण्डकी प्रदेशले खेलमा दबाब बनाइरहेको छ र 17 बनाएको छ। 17-14 भएको छ। सर्विसमा गण्डकी प्रदेशका प्रदेश 5 नम्बर हरि पाण्डे र राम्रो स्पाइक रह्यो यहाँ तर ब्लक गर्न सकेनन् गण्डकी प्रदेशका खेलाडीले। जर्सी नम्बर 11 खेलाडी रविन नगरकोटी सर्भिसमा उनले अङ्क दिलाएका थिए सन् अगाडि। रविन्द्र नगरकोटी प्रदेश नम्बर 3 का खेलाडी र राम्रो स्पाइक गण्डकी प्रदेशबाट पनि आएको छ गण्डकी प्रदेशका खेलाडी जर्सी नम्बर 6 रहेका थिए त्यहाँ 9 का सञ्जु विक्रम शाह कप्तान थिए भने सञ्जु विक्रम शाह पन्ध्र 18 भएको छ गल्ती गर्न पुगे त्यहाँ प्रदेश 3 का खेलाडी त्यहाँ बल छोडिए र अङ्क प्राप्त गरेको छ गण्डकी प्रदेशले 19-15 भएको छ।
सर्विस चाहिँ गण्डकी प्रदेशका खेलाडी र हाम्रो भिडियो कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्नुहोला। हामी जतिसक्दो धेरै राम्रो देखाउने प्रयास गरिरहेका छौँ र टाइम आउट समय लिएको छ यहाँ उन्नाइस बिसले अग्रता बनाइरहेको छ यहाँ गण्डकी प्रदेशले हजुरहरूले र हामीलाई यहाँ शिव थापाले एनबिसीको गेम भयो कि नै भन्दै हुनुहुन्छ। आज बिहान थियो नेपाल पुलिस क्लबको खेल र नेपाल पुलिस क्लबले आफ्नो खेलमा प्रदेश नम्बर 6 सोझो सेटमा पराजित गरेको थियो। उसले 25-15 25-21 र 25-15 नै लगातार 3 सेटमा पराजित गर्दै पहिलो 3 प्राप्त गरेको थियो। उन्नाइस बिस प्रदेश नम्बर 3 खेलमा फर्किरहेको छ। 19-21 भएको छ अङ्क दूरी। खेलमा दुवैतर्फ उत्कृष्ट दबाव बनाइरहेका छन् दुवैतर्फका खेलाडीले। कसले सेटलाई पहिलो जित्ला पहिलो सेट कृपया कमेन्ट गर्नुहोला। गण्डकी प्रदेशका खेलाडी गल्ती गर्न पुगे र अङ्क दूरी अझ घटाइरहेको छ। प्रदेश नम्बर 3 20-21 भएको छ। सरीसँग प्रदेश नम्बर 3 जर्सी नम्बर 9 शिशिर महर्जन गएका छन् र जेम्स पुन्जीले कुन टिम हो भन्दै हुनुहुन्छ। यो अहिले गण्डकी प्रदेश र प्रदेश नम्बर 3 बिचको खेल हामीले देखाइरहेका छौँ र शिव थापाले लाइभ थियो र भन्दै हुनुहुन्थ्यो। यसअघि हामीले खेल लाइभ गरेका थिएनौँ र दोस्रो खेल अब यसपछिको खेल पनि हामी लाइभ देखाउँछौँ हजुरहरूलाई। देवी श्रेष्ठजीले त्यति क्लियर देखेको छैन बट साउन्ड सिस्टम भने ठिकै छ भन्ने हुन्छ। हामीले सक्छौँ राम्रो गर्ने प्रयास गरिरहेका छौँ। यहाँ राम्रो फालिरहेका छन् त्यहाँ कस्तो आएको छ भन्ने कुरो यहाँ त हामीले राम्रो प्रयास राम्रो देखिरहेको छ। यहाँ हजुरहरूको नेट पनि एकचोटि चेक गर्नु होला। र हामीलाई क्विक राज क्विएमएल राजले अब एनपिसीको खेल कहिले छ भन्दै हुनुहुन्छ। पुलिसको खेल अब नेपाल पुलिस क्लबको खेल भोलि साँझ 3 प्रदेश नम्बर 5 रहेको छ। र आजको दोस्रो खेलमा अहिले त्रिभुवन आर्मी क्लब र प्रदेश नम्बर 1 बिच प्रतिस्पर्धा हुनेछ र 22 बनाइसकेको छ। 23 बनाएको छ यहाँ गण्डकी प्रदेशले। 23-22 दुवैतर्फ खेल रोमाञ्चक अवस्थामा रहेको छ। यहाँ पहिलो सेट 23-22 एउटालाई 3 चाहिएको छ भने एउटालाई 2 चाहिएको छ। कसले जित्दा कृपया कमेन्ट गर्नुहोला। र प्रदेश नम्बर 3 फेरि खेल्न फर्किसकेको छ। 23-23 भएको छ अङ्क। र जय विष्टले भलिबल राष्ट्रिय खेल कहिले घोषणा गरिएको थियो भन्दै हुनुहुन्छ। ठिक 2 अगाडि जेठ
8 गते गरिएको थियो र अहिले त्यस जेठ 8 गते बाट आज 20 गते हुँदैछ 8 गते बाट तेस्रो वर्षमा प्रवेश गरेको हो र हजुरहरु कोकोलाई याद छ कृपया कमेन्ट गर्नु होला भलिबल अन्तिम अंकका लागि प्रदेश नम्बर गण्डकी प्रदेशले कसरत गरिरहेको छ र फेरि पनि बराबर दुवैतर्फ 24-24 भएको छ कसले जित्ला खेल अब लम्बिनेछ पहिलो सेट पनि लम्बिनेछ प्रत्येकलाई अब जित्नको लागि दुईको डिफरेंस चाहिनेछ 24-24 भइसकेको छ दुवैतर्फबाट कम्तीमा पनि एउटा टिमलाई जित्नको लागि दुईको डिफरेंस हुनुपर्ने छ खेलमा अंक प्रदेश नम्बर 5 र गल्ती गर्न पुगे त्यहाँ प्रदेश नम्बर 3 का खेलाडी र अंक प्राप्त गरेको छ गण्डकी प्रदेशले पच्चीस चौबीस भएको छ 26 बनाएमा जित्नेछ यदि खेल र गल्ती गरेका थिए तर त्यहाँ फेरि प्रदेश नम्बर 3 का खेलाडी राम्रो खेल देखाए र गल्ती गर्न पुगे त्यहाँ जसी नम्बर 4 का खेलाडी कमल सुनारले अंक दिलाएका छन् 26-24 ले खेल जित्दै जितेको छ गण्डकी प्रदेशले प्रदेश नम्बर 3 लाई पहिलो सेटमा पराजित गरेको छ 26-24 ले गण्डकी प्रदेश पहिलो सेटमा जित निकाल्न सफल रह्यो गण्डकी प्रदेशका खेलाडी देख्न सक्छौँ हामी र भिडियो जतिसक्दो धेरै सेयर गर्नुहोला ताकि हजुरहरू जस्तै अन्य भलिबल प्रेमी महानुभावहरूले यस खेललाई प्रत्यक्ष प्रसारण हेर्न सकुन् र हजुरहरूले जतिसक्दो धेरै भलिबल यस खेल सेयर गर्नुहुनेछ अन्य समर्थकहरूले यस खेललाई हेर्न पाउनुहुनेछ नेपालको खेल राष्ट्रिय खेल भलिबल अहिले प्रधान सेनापति कप चौथो राष्ट्रिय पुरुष भलिबल प्रतियोगिता चलिरहेको छ यो अहिले लगन खेल ललितपुरको लगन खेल स्थित त्रिभुवन आर्मी क्लबको कवड हलबाट हामीले हजुरहरूलाई प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ यसपछि त्रिभुवन आर्मी क्लब आयोजक र प्रदेश नम्बर 1-20 को खेल रहेको छ हजुरहरू पनि सँगै रहनु होला यस त्यस खेल पनि देखाउनेछौँ हामीले हजुरहरूलाई श्याम थापाजी प्रदेश नम्बर 1 को म्याच कति बजे स्टार्ट हुन्छ भन्दै हुनुहुन्छ खेलको समय हो 3 बजे स्टार्ट हुने यस्तै गरी हामीसँग दोहोरिनु भएको छ राजेन्द्र कुमारजी जोडिनु भएको छ दुई मुटुको धडकन जोडिनु भएको छ यस्तै गरी विपना राणाजी जोडिनु भएको छ त्यस्तै गरी सुरेन्द्र खत्रीजी जोडिनु भएको छ अनिल छेत्रीजी जोडिनु भएको छ शिव थापाजी जोडिनु भएको छ विज्ञान घलेजी पनि जोडिनु भएको छ कङ्गणनगर प्रदेशको सपोर्टमा त्यस्तै गरी जेम्स पुन्जी जोडिनु भएको छ हजुरहरू पनि को को हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला मगरको छोरो कुमेश भन्नुहुन्छ लाइभ एकदम राम्रो भएको छ म मलेसियाबाट भन्दै हुनुहुन्छ र विदेशमा रहेर पनि देशको खेल हेर्न छुटाउनुहुन्न खुबै खुसी लाग्छ हामीहरूलाई पनि लाइभ देखाउनको लागि ल दिलीप छेत्री एलेक्सी हुनुहुन्छ अनि प्राइज कति छ भन्दै हुनुहुन्छ यस प्रतियोगिताको विजेताले र यस प्रतियोगिताको विजेताले पाउनेछ 3,00,000 यस्तै गरी उपविजेताले पाउनेछ 1,50,000 र तेस्रो स्थानमा चित्त बुझाउने टिमले पाउनेछ 75,000 यस्तै गरी सर्वोत्कृष्ट खेलाडीले प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले पल्सर बाइक प्राप्त गर्नेछ यो खेल हिजो 19 गतेदेखिबाट सुरु भएर 26 गतेसम्म जारी रहनेछ 26 गते फाइनल रहेको छ हामी सँगै रहनु होला भन्ने हामी आश गर्छौँ हामी सबै खेल लिएर हजुरहरूलाई सकेसम्म देखाउने प्रयास गर्नेछौँ अनि यस्तै गरेर व्यक्तिगत स्पाइकर ब्लकर डिफेन्डर लिफ्टर सर्भर र प्रशिक्षक विधागत 6 जना खेलाडी 5 जना खेलाडी सहित 1 जना प्रशिक्षकले 6 जना गरी नगद रु 10-10 हजार प्राप्त गर्नुहुनेछ
हामीसँग विकास थापाजी जोडिनु भएको छ, आदित्य कुशल पाण्डे कोशीजी जोडिनु भएको छ, यस्तै गरी सायद जापानबाट हुनुहुन्छ होला, हामी ल्याङ्ग्वेज हेर्दाखेरि स्याङ्ज्या म्याग्दी भन्दै हुनुहुन्छ, यस्तै गरी सागर राज तिमल सिन्हा हुन्छ, गन्थन डट कमले पनि सेयर गरेको छ भन्दै हुनुहुन्छ, हजुर हजुरहरू पनि सहयोग सेयर गर्नुहोला, सागर राज तिमल सिन्हाले भन्दै हुनुहुन्छ, हजुरहरू पनि जतिसक्दो भिडियो धेरै सेयर गर्नुहोला ताकि आफ्नो गण्डकी प्रदेशको प्रदेश नम्बर तिनका अरू शुभचिन्तकहरूले पनि यस खेल हेर्न सकुन्, आफ्नो टिमको सपोर्ट गर्न सकुन्। र पहिले सर्भिस रहेको थियो यहाँ प्रदेश नम्बर तिनका खेलाडी, त्यहाँ गल्ती गर्न पुगेर पहिलो सर्भिस राखेर अङ्क प्राप्त गरेको छ गण्डकी प्रदेशले। फेरि पनि अङ्क प्राप्त गर्यो, त्यहाँ नेट टच गर्न पुगे जर्सी नम्बर 10 खेलाडी प्रदेश नम्बर 3 जर्सी नम्बर 10 सनोज चौधरी लगातार 2 अङ्क जोडेको छ प्रदेश नम्बर 3। राम्रो बचाउ थियो त्यहाँ प्रदेश गण्डकी प्रदेशका जर्सी नम्बर 6 खेलाडी थिए, उनी कप्तान पनि गण्डकी प्रदेशका 6 रवि सेन्चुरी रहेका थिए, राम्रो त्यहाँ गर्न सफल रहे। र जर्सी नम्बर 5 गण्डकी प्रदेशका हरि पाण्डे निकै नै उत्कृष्ट स्पाइक खेल्न सफल रहे, 3 अङ्क प्राय जोडिसकेको छ लगातार। सरिसा जर्सी नम्बर 3 खेलाडी रूपेन्द्र गौछे रहेका थिए, पहिलो अङ्क जोडे। त्यहाँ जर्सी नम्बर 7 खेलाडी अनुप चौधरी क्याप्टेन रहेका थिए, पहिलो अङ्क प्राप्त गरेको छ त्यहाँ प्रदेश नम्बर 3। सरिसा गएकी छन् जर्सी नम्बर 8 खेलाडी प्रदेश नम्बर 3 विपिन कुवर, सरिसा विपिन कुवर प्रदेश नम्बर 3। र हो निकै नै उत्कृष्ट पावरफुल सट थियो त्यहाँ ओपन स्पाइकर जर्सी नम्बर 5 हरि पाण्डेको, 4 अङ्क बनाएको छ, 4-1 भएको छ, सरी सुहाएका छन् जर्सी नम्बर गण्डकी प्रदेशका जर्सी नम्बर 9 सञ्जु विक्रम शाह कप्तान। गण्डकी प्रदेशले फेरि पनि अङ्क प्राप्त गरेको छ, 5-2 भएको छ, सरिस आएका छन् जर्सी नम्बर 7 खेलाडी गण्डकी प्रदेशका रवि सेन्चुरी, र अङ्क प्राप्त गरेको छ त्यहाँ खेलाडी आफ्नो लाइन रुल अनुसार बस्न बसेनन् र त्यहाँ अङ्क गुमाएको छ प्रदेश नम्बर 3 रुल अनुसार बस्नुपर्ने हुन्छ त्यहाँ। छ अङ्क बनाएको छ गण्डकी प्रदेशले, त्यहाँ प्रदेश नम्बर 3 खेलाडी रुल अनुसार नबस्दाखेरि अङ्क गुमाएको थियो। राम्रो अङ्क दिलाउन सफल रहे त्यहाँ जर्सी नम्बर 7 खेलाडी प्रदेश नम्बर 3 अनुप चौधरी रहेका थिए, 3-6 भएको छ अङ्क। र खेलाडी परिवर्तन गरेको छ सँगै प्रदेश नम्बर 3 6 नम्बरका आफ्ना खेलाडी जर्सी नम्बर 6 इन्द्र खड्का कोर्ट प्रवेश गराएको छ। र हामी हाम्रा दर्शकहरूलाई भिडियो जसो धेरै सेयर गर्नको लागि अनुरोध गर्दछौँ, र भिडियो जसो धेरै सेयर गरिदिनुहोला ताकि हजुरहरू जस्तै अन्य दर्शक भलिबल सपोर्टरहरू समर्थकहरू हुनुहुन्छ उहाँहरूले पनि यस खेललाई प्रत्यक्ष प्रसारण हुन सकुन् भन्ने हाम्रो आश रहेको छ। जर्सी नम्बर 5 गण्डकी प्रदेशका खेलाडी हरि पाण्डे सर्भिसमा आएका छन्, 7-3 अङ्क भइसकेको छ, र राम्रो सर्भिस थियो त्यहाँ प्रदेश नम्बर 3 रवि नगरकोटी जर्सी नम्बर 11 अङ्क जोड्न सफल रहेको टिमलाई, 4-7 रहेको छ सर्भिसमा हुनै जर्सी नम्बर 11 रवि नगरकोटी गएका छन्, र निकै नै उत्कृष्ट रहेकी थिए स्पाइकर त्यहाँ जर्सी नम्बर 2 खेलाडी सुजन चोखाल, अङ्क दिलाउन सफल रहे गण्डकी प्रदेशलाई, गण्डकी प्रदेशले 8 बनाएको छ, जर्सी नम्बर 8 खेलाडी गएका छन् त्यो सर्भिसमा,
राम्रो अङ्क रहन्छ त्यहाँ स्पाइकर जर्सी नम्बर तिनका खेलाडी प्रदेश नम्बर तिनका सरोज थापालाई अङ्क दिलाउन सफललाई 5-8 भएको छ। खेलमा फर्कनको लागि प्रदेश नम्बर तिनलाई यसेट जित्नुपर्ने आवश्यकता रहेको छ। जर्सी नम्बर नौका गण्डकी प्रदेशका सञ्जय विक्रम शाह कप्तान निकै नै उत्कृष्ट स्पाइक गर्न सफल रहे, 9 अङ्क बनाएको छ। जर्सी नम्बर तिनका गण्डकी प्रदेशकै खेलाडी रूपेन्द्र गौछे सर्भिसमा आएका छन्। राम्रो त्यहाँ स्पाइक थियो तर त्यहाँ गण्डकी प्रदेशका खेलाडीले ब्लक गरिदिएका थिए तर दोस्रो पटक भने असफल रहे र अङ्क प्राप्त गरेको छ प्रदेश नम्बर तिनले। 6 अङ्क बनाएको छ, अझ पनि 3 अङ्कले पछाडि रहेको छ प्रदेश नम्बर तिन। सर्भिसमा आएका छन् जर्सी नम्बर नौका खेलाडी विपिन कुवर प्रदेश नम्बर तिनबाट। गल्ती गर्न पुगे त्यो आपसी तालमेल मिल्न सकेन प्रदेश नम्बर तिनको र अङ्क जोडेको छ गण्डकी प्रदेशले, 10 अङ्क बनाएको छ। हजुरहरूलाई भलिबल सम्बन्धी लागेका प्रश्नहरू सोध्न सक्नुहुनेछ र म केही समयपछि हजुरहरूको प्रश्नको उत्तर दिनेछु। यस प्रतियोगिता सम्बन्धी पनि लागेका प्रश्नहरू कमेन्ट गर्न सक्नुहुनेछ र हजुरहरू कुन टिमको सपोर्टमा हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। गण्डकी प्रदेशलाई सपोर्ट गर्दै हुनुहुन्छ कि प्रदेश नम्बर तिनलाई अथवा अन्य टिमको सपोर्टमा हुनुहुन्छ यस प्रतियोगितामा? यस प्रतियोगितामा तिन विभागीय त्रिभुवन आर्मी क्लब, नेपाल पुलिस क्लब साथै सशस्त्र प्रहरी बलको एफएफ सँगसँगै प्रदेश 7 प्रदेश रहेको छ। 10 टिम टोटल रहेका छन् यस प्रतियोगितामा र दुई समूह विभाजन गरिएको छ। दुई समूहबाट शीर्ष दुईतर्फका दुईदेखि टिमले सेमी फाइनल खेल्नेछन् र सेमी फाइनल खेलमा विजेता हुने फाइनल पुग्नेछ र फाइनल सेमी फाइनलमा पराजित हुने दुई टिमले तेस्रो स्थानको लागि खेल्नुपर्ने हुनेछ। र तेजिन थापाले 3 नम्बरको लिफ्टर विपिन भन्दै हुनुहुन्छ, जर्सी नम्बर प्रदेश नम्बर तिनका लिफ्टर विपिन कुवर हुनुहुन्छ, जर्सी नम्बर 8 हुनुहुन्छ र जर्सी नम्बर 9 खेलाडीले चाहिँ अहिले अङ्क दिलाउने सफललाई शिशिर महर्जन गण्डकी प्रदेशका थिए। अहिले गण्डकी प्रदेशका जर्सी नम्बर 9 खेलाडी सञ्जु विक्रम शाहले अङ्क दिलाए र टाइम आउट समय लिएको छ प्रदेश नम्बर 3 15-6 पछाडि रहेको छ अहिले प्रदेश नम्बर 3। दोस्रो सेटमा पनि पछाडि परिसकेको छ र हामीलाई निश्चल शेरचन्दजी हुनुहुँदो रहेछ गण्डकी प्रदेशको सपोर्टमा हुनुहुन्छ, पुरन रोमा थापाजी एनपिसीको सपोर्टमा, त्यस्तै गरेर इन्डो सिन्जाली दिपेशजी चल्लु गेम भन्दै हुनुहुन्छ, सायद त्यस्तो नहोला, यहाँ कम्पिटिसन भइरहेको छ दुवैतर्फ। सुजेन्द्र चन्ठकुरीजी हुनुहुन्छ, नेपालको नेसनल गेम भलिबल हो र भन्दै हुनुहुन्छ, हो पक्कै पनि नझुकिनु होला, सामान्य यस्ता क्वेसनमा हजुरहरू झुक्नुहुनेछ र जेठ 8 गतेबाट लागु भएको हो दुई वर्ष अगाडि। त्यस्तै गरी तिन हुङ्गे सोम नगरजी गण्डकी प्रदेशको सपोर्टमा हुनुहुन्छ रहेछ, दले पुन्जी पनि गण्डकी प्रदेशको सपोर्टमा हुनुहुन्छ, त्यस्तै गरी तामु जगन बाबुजीले गण्डकीको खेलाडीको सबै नियम लिस्ट पठाउनु न भन्दै हुनुहुन्छ, म पढ्नेछु, पठाउनु त यहाँ लगभग सम्भव छैन, म गण्डकी प्रदेशका खेलाडीहरूको नाम पढ्दछु भन्नेछु हजुरहरूलाई र सुन्नुहोला पक्कै पनि र भिडियो जस्तो धेरै सेयर गर्नुहोला। गण्डकी प्रदेशका सपोर्टरहरूले लगभग दोस्रो सेट पनि हाम्रो पक्षमा पार्न गाइसकेको छ यहाँ गण्डकी प्रदेशले। गण्डकी प्रदेशका खेलाडीमा हुनुहुन्छ कप्तान हुनुहुन्छ पहिला जर्सी नम्बर 9 सञ्जु विक्रम शाह, जर्सी नम्बर 5 हुनुहुन्छ हरि पाण्डे, जर्सी नम्बर 1 हुनुहुन्छ याम छेत्री, जर्सी नम्बर 8 हुनुहुन्छ अमृत केसिम, जर्सी नम्बर 4 हुनुहुन्छ कमल सुनवार, जर्सी नम्बर 2 हुनुहुन्छ सुजन चोखाल, यस्तै गरी जर्सी नम्बर 7 हुनुहुन्छ रवि सेन्चुरी, जर्सी नम्बर 10 हुनुहुन्छ किरण गुरौ, जर्सी नम्बर 3 हुनुहुन्छ रूपेन्द्र गौछे र जर्सी नम्बर 11 हुनुहुन्छ ठगबहादुर गुरुङ भने कप्तानमा हुनु प्रशिक्षकमा हुनुहुन्छ राजन कुमार गुरुङ
सहायक प्रशिक्षक हुनुहुन्छ रमेश केसी, व्यवस्थापक हुनुहुन्छ महेन्द्र छत्याल। दोस्रो सेटमा पनि गण्डकी प्रदेशले 17-9 अग्रता बनाइरहेको छ, यहाँ दबावमा परिसकेको छ प्रदेश नम्बर 3। राम्रो ब्लकिङ रह्यो त्यहाँ प्रदेश नम्बर गण्डकी प्रदेशका खेलाडीको। अनुमान लगाउनु होला आजको खेल कसले जित्नेछ। अङ्क प्राप्त गरेको छ त्यहाँ प्रदेश नम्बर 3 10-17 भएको छ, 7 अङ्कले पछाडि रहेको छ प्रदेश नम्बर 3। हरि आरबिसी हुनुहुन्छ, मलेसियाबाट हेर्दैछु भन्ने हुनुहुन्छ, गण्डकी प्रदेश सत्रमा हुनुहुँदो रहेछ। यस्तै गरी झपत शाहजी हुनुहुन्छ, आइम वाचिङ फ्रम अबुधाबीबाट भन्नुहुन्छ, हामीसँग प्रायः अहिले विदेशमा रहनुभएका दर्शकहरू जोडिनु भएको छ र विदेशमा रहेर पनि आफ्नो अफिस टाइममा ड्युटी टाइममा ड्युटी छोडेर खेल नेपालको खेल हेर्नुहुनेछ, कोही कोही पनि देशको निकै नै माया लाग्नेछ र खेलप्रति निकै नै चासो राख्नुहुनेछ र सन्तोष लागुन विश्वकर्माजी केही ठटल गर्दै हुनुहुन्छ, हाम्रै खेलाडी हो केही बिस्तारी हान्न भन्दै हुनुहुन्छ। यसै गरी र एसटिजी प्रकाशजी हुनुहुन्छ, नम्बर 5 कहिले कोसँग छ होला जानकारी पाउन भन्दै हुनुहुन्छ। प्रदेश नम्बर 5 आज प्रदेश नम्बर 5 आज खेल छैन र प्रदेश नम्बर 5 भोलि 3 रहेको छ नेपाल पुलिस क्लबसँग। यस्तै गरी योगेनजी हुनुहुन्छ अस्ट्रेलियाबाट, सागर थापा सोनजी हुनुहुन्छ म्याग्दीको सपोर्टमा, म्याग्दी हेनर भन्दै हुनुहुन्छ, विजय लोपचानजी हुनुहुन्छ म हेटौँडाबाट हेर्दैछु भन्दै हुनुहुन्छ, हजुर पनि कहाँबाट हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। गल्ती गर्न पुगे, ब्लकिङ त्यति राम्रो देखिएन, सशक्त देखिएन, यहाँ गण्डकी प्रदेशको 20-12 भएको छ। गण्डकी प्रदेशको 20 भएको छ भने प्रदेश नम्बर 3 12 मात्र रहेको छ र हो निकै नै उत्कृष्ट पावरफुल सट गण्डकी प्रदेशका सरोज थापाको, सबले यहाँ ताली पिटेर राम्रो खेलको प्रस्तुति गरेको भनेर ताली पिट्नु भएको छ सबै दर्शकहरूले। साँच्चै पनि राम्रो थियो स्पाइक, निकै नै उत्कृष्ट ढङ्गले प्रस्तुत भएका थिए। 21-12 भएको छ र फेरि पनि जर्सी नम्बर 9 सञ्जय विक्रम शाहले अङ्क दिलाउन सफल भए, त्यहाँ प्रदेश नम्बर 3 खेलाडीलाई टच हुँदै बाहिरिएको थियो। 22-12 भएको छ, लगभग दोस्रो सेट पनि 3 अङ्कले मात्र पछाडि रहेको छ प्रदेश गण्डकी प्रदेश आफ्नो पक्षमा पार्नको लागि। सरोज कुमार श्रेष्ठजी हुनुहुन्छ कोरियाबाट हुनुहुन्छ, दीपक मदनजी हुनुहुन्छ, गेम हेर्नु मजा लागेन सर भन्दै हुनुहुन्छ, मजा लिनु होला लागेन भन्न पाइँदैन। पुराण छत्यालजी हुनुहुन्छ, हजुर म पनि साउदीबाट भन्दै हुनुहुन्छ, विदेशबाट धेरै दर्शक गर्नु भएको छ र भोपाल राणाजीले कुन ठाउँमा गरेको गेम हो भन्दै हुनुहुन्छ। यो हाम्रो अहिले फेरि पनि जसमा 3 सरोज थापा राम्रो खेल देखाउन सफल रहे। सरोज थापा गण्डकी प्रदेशका खेलाडी हुन्, अहिले पनि उस्तै सर्ट थियो अघिल्लो सर्ट जस्तै गरी। गण्डकी प्रदेशलाई जम्मा 2 आवश्यकता रहेको छ दोस्रो सेट आफ्नो पक्षमा पार्नको लागि र कप्तान फेरि पनि सञ्जय विक्रम शाह अङ्क दिलाउन सफल रहे, 24 बनाइसकेको छ र अन्तिम अङ्क आवश्यकता रहेको छ। फेरि पनि त्यहाँ जसमा 3 सरोज थापा सर्भिसका लागि गएका छन् अन्तिम अङ्क दिलाउनको लागि आफ्नो टिमलाई। गल्ती गर्न पुगे, यसपटक भने जर्सी नम्बर 5 खेलाडी हरि पाण्डे अङ्क प्राप्त गरेको छ प्रदेश नम्बर 3 14-24 भएको छ।
दिलाएका छन्। जर्सी नम्बर 7 का खेला 1 का खेलाडी प्रदेश नम्बर 1 का याम छेत्रीको यो स्पाइक सँगै दोस्रो सेट पनि लगातार जितेको छ गण्डकी प्रदेशले। लगातार 2 सेट जितिसकेको छ अन्तिम सेट। अब यो सेट पनि प्रदेश नम्बर 3 ले पराजित हुन पुगेमा खेल सोझो सेटमा गण्डकी प्रदेशले जित्नेछ। हामीसँगै रहनु होला, त्यस्तो सेट पनि केही समयमै सुरु हुनेछ। अरुण राणा इराकबाट भन्दै हुनुहुन्छ सपोर्ट फर गण्डकी, यानी सुसले सन्जु ब्रो भन्दै हुनुहुन्छ। सन्जु भनेर कप्तानलाई भन्नुभएको होला, सन्जु विक्रम शाह। यस्तै गरी निरज कुमार कान्छजी हुनुहुन्छ, 6 नम्बर प्रदेशको कहिले छ भन्दै हुनुहुन्छ। 6 नम्बर प्रदेशको आज खेल रहेको छैन, 6 नम्बर प्रदेशको पक्कै पनि थियो आज किन हुनु। 6 नम्बर प्रदेशले आज पुलिससँग पराजित भइसकेको छ, नेपाल पुलिस क्लबसँग सोझो सेटमा पराजित भएको थियो 6 नम्बर प्रदेश। र यसपछि त्रिभुवन आर्मी क्लब र प्रदेश नम्बर 1 बिचको खेल हुनेछ। प्रदेश नम्बर 5 को नि भन्दै हुन्छ, प्रदेश नम्बर 5 को अब भोलि खेल रहेको छ। भोलि प्रदेश नम्बर 5 र नेपाल पुलिस क्लबसँग खेल्नेछ। हामीलाई सोध्दै हुनुहुन्छ विकास थापाजी। यस्तै गरी मगर कान्छा गण्डकी प्रदेशको सपोर्टमा हुनुहुँदो रहेछ। हामीलाई गण्डकी प्रदेशको नाम भन्नु भन्ने हुनुहुन्थ्यो। एकजना साथी हुनुहुन्थ्यो अमृत खत्री छेत्रीजी हुनुहुन्थ्यो, हामी पढ्नेछौँ हजुरहरूको नाम, हजुरहरूले भनेको मान्ने नै छौँ। र गण्डकी प्रदेशमा हुनुहुन्छ सन्जु विक्रम शाह, मैले अघि पनि भनेको थिएँ, हरि पाण्डे, याम छेत्री, अमृत केसी, कमल सुनार, सुजन चोखाल, रवि सेन्चुरी, किरण गुरौ, रूपेन्द्र गौछे र ठगबहादुर गुरुङ हुनुहुन्छ। यस्तै गरी चुस थापा भुजेलजी हुनुहुन्छ, यो पछि खेल छ कि नै भन्नुहुन्छ। ठिक 3 बजे नेपाली समयअनुसार अहिले त्रिभुवन आर्मी क्लब र प्रदेश नम्बर 1 को खेल रहेको छ। यस्तै गरी जेम्स पुन्जी हुनुहुन्छ, धोबी खाने भयो 1 नम्बर प्रदेशले भन्दै हुनुहुन्छ। पक्कै पनि भनेपछि नेपाल आर्मीकै सपोर्टमा हुनुहुँदो रहेछ उहाँ। र तेस्रो सेटको लागि निर्णायकहरूले खेलाडीहरूलाई कोर्टमा बोलाइसकेका छन्। गण्डकी प्रदेशमा राजु बिक छैन र भन्दै हुनुहुन्छ। गण्डकी प्रदेशमा राजु बिक हुनुहुन्न अहिले यस सेटकोमा, र हजुरहरू पनि कुन टिमको सपोर्टमा हुनुहुन्छ कृपया खेलमा लागेका आफूलाई प्रश्नहरू सोध्न सक्नुहुनेछ। र भिडियो जतिसक्दो धेरै सेयर गर्नुहोला भन्ने हामी आशा गर्नेछौँ। यो लिग गेम हो सर भन्दै हुन्छ गोपिन्द्र बस्नेतजी, हो यो लिग गेम हो। र 5 टिम रहेको समूह एरबी, 5-5 खेलाडी, 5-5 टिम रहेका छन् र प्रत्येक टिमका 2 शीर्ष टिमहरू सेमिफाइनल प्रवेश गर्नेछन्। र हाम्रा दर्शकले प्रदेश नम्बर 5 को खेलाडीको नाम भन्नुहोला भन्दै हुन्छ, हामी एकछिनमा भनिनेछौँ। अहिले प्रदेश नम्बर 3 र गण्डकीकै हेरौँ एकछिन। पहिलो अङ्क जोडिसकेको छ यहाँ गण्डकी प्रदेशले। बराबर अङ्क बनाएको छ प्रदेश नम्बर 3 ले, 1-1 भएको छ। यो तेस्रो सेट हो। दिल अधिकारी नाम भन्दाखेरि अलिकति राम्रोसँग भन्नु हुनुहुन्छ रूपेन्द्र गैरे भन्दै हुनुहुन्छ उहाँ, तर यहाँ रूपेन्द्र गैछे भनेर मलाई नाम लिस्ट दिएको छ आयोजकले, रूपेन्द्र गैछे लेखिएको छ। मलाई सोधिदिनुहुन्थ्यो दिल अधिकारीजीले। यस्तै गरी किरण गुरुङजी भन्दै हुनुहुन्थ्यो, किरण गुरुङको सट्टा मैले के भनेर किरण गुरौ नै लेखिएको छ। हजुरले झुक्नु भएको कि यहाँ आयोजक झुकेको हो भने चाहिँ मलाई नाम, मैले नाम भनेको अनुसारै दिएको छ मलाई आयोजकले, र आयोजकहरूको नाम दर्ता गर्दाखेरि यसै अनुसारै गरिने गरिएको छ।
र यो प्रधान सेनापति कप चौथो राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको हामी प्रत्यक्ष प्रसारणमा रहेका छौँ। यस प्रतियोगिता यो प्रत्यक्ष प्रसारण हामी लगन खेलको त्रिभुवना लगन खेल स्थित त्रिभुवन आर्मी क्लबको कभर हलबाट देखाइरहेका छौँ। हजुरहरू पनि यहाँ नजिकै हुनुहुन्छ भने कृपया आउनुहोला, यहीँ बसेर गेम हेर्नुहोला। र विदेशमा हुनुहुन्छ भने हामी प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ र अन्य दर्शकहरूलाई पनि देखाउनको लागि हजुरहरूले भिडियो जतिसक्दो धेरै सेयर गर्नुपर्ने हुनेछ गर्नुपर्नेछ। र प्रदेश नम्बर गण्डकी प्रदेश 5-2 अगाडि बढिसकेको छ। र रुवाङजी विजय भाइ छैन र भन्दै हुनुहुन्छ, विजय भाइ भने कुन टिमको भन्नुभयो? विजय भाइ लगभग विजय नाम त यहाँ छैन। यस प्रतियोगिता 29-29 यस प्रतियोगिता 26 गतिसम्म चलेछ र 26 गते फाइनल हुनेछ। फाइनल कुन टिम पुग्ला र हजुरहरूले अनुमान लगाउन सक्नुहुनेछ, यस प्रतियोगिता कसले जित्ला। यस प्रतियोगिताको विजेताले 3,00,000 पाउनेछ भने उपविजेताले 1,50,000 प्राप्त गर्नेछ भने तेस्रो स्थानको टिमले 75,000 प्राप्त गर्नेछ। यस्तै गरी प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले प्राप्त गर्नेछ एउटा बाइक। हामी स्क्रिनमा देख्न पनि सक्छौँ, ब्याकग्राउन्डमा पछाडि रहेको छ बाइक, त्यो बाइक प्राप्त गर्नेछ उत्कृष्ट खेलाडी एनएसको रहेको छ। सन्तोष ल्वाङ विश्वकर्माजी भन्दै हुनुहुन्छ, हँसाउँदै हुनुहुन्छ, घरमै बसी सुति सुति हेर्न पाइएको छ, विशेष धन्यवाद। वर्किन आउनु टिकट काट्नु पैसा भन्नु चाहिँ सायद टिकटको पैसा छैन क्यारे, यहाँ आउनु होला, यहीँ बसेर हेर्न होला। टिकटको पैसा राखिएको छैन, त्रिभुवन आर्मी क्लबको कपडाभित्र रहेको छ। 8-4 बनाइसकेको छ यहाँ प्रदेश नम्बर गण्डकी प्रदेशले अग्रता बनाइरहेको छ। पाँच अङ्क बनाएर जोडेको छ प्रदेश नम्बर 3 फेरि पनि प्रदेश नम्बर 3 अङ्क प्राप्त गरेर 6 अङ्क बनाएको छ, 6-8 भएको छ, 2 अङ्कले अझ पनि पछाडि रहेको छ। सुभाषजी हुनुहुन्छ विराटनगरबाट हुनुहुन्छ गण्डकी प्रदेशको सपोर्टमा। अमृत केसी दाजु खेल्नु भएको छैन भनेर सानजीले सोध्नुभएको छ। अमृत केसी, अमृत केसी सेटमा हुनुहुन्छ, सायद अहिले बाहिर रहनु भएको होला, गण्डकी प्रदेशमा सेटमा हुनुहुन्छ तर अहिले कोर्टमा हुनुहुन्न, सर्टिफिकेट खेलाडीको रूपमा हुनुहुन्छ। अमृत केसी जर्सी नम्बर 8 हुनुहुन्छ गण्डकी प्रदेशबाट, अहिले सर्टिफिकेट खेलाडीमा रहनुभएको छ, अहिले कोर्टमै रहनुभएका खेलाडीले दमदार खेल प्रस्तुत गरिरहेका छन्। त्यसै कारण पनि प्रशिक्षकले खेलमा अरू चेन्ज गर्न आवश्यकता ठान्नु भएको छैन। र जर्सी नम्बर 3 खेलाडी रहेका थिए यहाँ रूपेन्द्र गौछे, राम्रो अङ्क दिलाउन सफल रहे, 10-7 बनाइसकेको छ गण्डकी प्रदेशले। यसपटक भने राम्रो अङ्क दिलाए त्यहाँ प्रदेश नम्बर 3-8 नम्बरका खेलाडी रहेका थिए र खेलाडी परिवर्तन गरे। हजुरहरू भर्खरै नाम लिँदै हुनुहुन्थ्यो, अमृत केसी छैन भन्दैन त, अमृत केसी भर्खरै कोर्ट प्रवेश गरेका छन्, देख्न सक्नुहुनेछ। अमृत केसीका नाममा केही साथीहरू नाम लिँदै हुनुहुन्थ्यो र अहिले भर्खरै भित्र छिर्नु भएको छ अमृत केसी, जर्सी नम्बर 8 गण्डकी प्रदेशबाट। र 5 नम्बरका खेलाडी पनि बाहिर छन् यहाँ, हरि पाण्डे भने 7 नम्बरका खेलाडी, रवि सेन्चुरी कोर्ट प्रवेश गरेका छन्। सरिसा गण्डकी प्रदेश
सरी छ फेरि पनि गण्डकी प्रदेशका खेलाडी 12-8 भएको छ अङ्क नेट टच गर्न पुगे त्यहाँ कप्तान सञ्जु विक्रम शाह र अङ्क प्राप्त गर्यो यहाँ प्रदेश नम्बर 3 ले 9-12 भएको छ अझ पनि 3 अङ्कले पछाडि रहेको छ प्रदेश नम्बर 3 र किसान गुरुङजी प्रदेश नम्बर 1 चाहिँ के भयो भन्दा चाहिँ प्रदेश नम्बर 1 को खेल यस लगतै त्रिभुवन आर्मी क्लबसँग रहेको छ हामी यस खेल पनि लाइभ देखाउनेछौँ 3 बजे त्रिभुवन आर्मी क्लब र प्रदेश नम्बर 1 बिचको हजुरहरू हामी समक्ष फेरि पनि जोडिन सक्नुहुनेछ हामी हजुरहरूलाई प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ अहिले खेलपाटी.कमबाट खेलपाटी.कम अहिले स्पोर्ट्स न्युजहरू हामी हजुरहरूलाई देखाउने प्रयास गरिरहेका छौँ स्पोर्ट्स न्युजका लागि खेलपाटी.कम हेर्दै गर्नुहोला साथसाथै हामी लाइभ पनि हजुरहरूलाई लिएर आउनेछौँ नेपालका खेलकुदका विभिन्न गतिविधि साथै इन्टरनेसनल खेलका गतिविधिहरू पनि हामी हजुरहरूलाई लिएर आउने नै छौँ खेलपाटी.कम हेर्नुहोला एकपटक अवश्य पनि र भन्नुहोला कस्तो लाग्छ हजुरहरूलाई राम्रो छ या नराम्रो छ कस्तो लाग्दो छ भन्नुहोला र कमेन्ट गर्नुहोला एकपटक पक्कै पनि हेर्नुहुन्छ भन्ने हामीले आशा गरेका छौँ बाहिर प्रहार गरे त्यहाँ कप्तान सञ्जु विक्रम शाहले अङ्क प्राप्त गरेको छ यहाँ प्रदेश नम्बर 3 14-11 भएको छ अहिले अङ्क र गण्डकी प्रदेशले अङ्क प्राप्त गरेको छ ब्लक गरेका थिए त्यहाँ 3 नम्बरका खेलाडी सरोज थापाले तर पनि त्यहाँ उनको ब्लकिङ बाहिर गयो र अङ्क प्राप्त गरेको थियो यहाँ गण्डकी प्रदेशले 15-11 भएको छ लक्षु कार्कीजीले प्रदेश नम्बर 3 खेलाडीको नाम भन्नु भन्दै हुनुहुन्छ मैले गण्डकी प्रदेशलाई यसअघि 2 पढिसकेको छु प्रदेश नम्बरको एकपटक मात्रै पढेका हुने कारण उहाँको भन्ने बित्तिकै म पढ्नेछु र प्रदेश नम्बर 7 हुनुहुन्छ कप्तानमा अनुप चौधरी 10 नम्बरमा हुनुहुन्छ सनोज चौधरी जर्सी नम्बर 8 हुनुहुन्छ विपिन कुमार जर्सी नम्बर 11 हुनुहुन्छ रविन नगरकोटी जर्सी नम्बर 9 हुनुहुन्छ शिशिर महर्जन जर्सी नम्बर 11 हुनुहुन्छ देवेन्द्र श्रेष्ठ जर्सी नम्बर 13 हुनुहुन्छ सरोज थापा जर्सी नम्बर 5 हुनुहुन्छ सौगात केसी जर्सी नम्बर 4 हुनुहुन्छ प्रदीप सेडाई जर्सी नम्बर 2 हुनुहुन्छ असीम गिरी जर्सी नम्बर 6 हुनुहुन्छ इन्द्र हड्का र जर्सी नम्बर 12 हुनुहुन्छ टेकेन्द्र बुढाथोकी र प्रदेश नम्बर 3 खेलमा पछाडि परिरहेको अवस्थामा अहिले टाइम आउट समय लिएको छ हजुरहरूले कति याद गर्नुभएको छ भलिबलमा पहिलो सेटमा एउटा टिमले 2 मात्रै टाइम आउट समय लिनु पाउनेछ र टाइम आउट समयको 3 सेकेन्डको मात्र रहने गर्दछ किशोर थापा मगरजीले प्रदेश नम्बर 5 खेलाडीको भन्दै हुनुहुन्छ प्रदेश नम्बर 5 खेलाडी आज खेल्न भए पनि मैले हजुरहरूले अघिहाट भनिरहनु भएको छ त्यसै कारण पढ्नेछु एकपटक प्रदेश नम्बर 5 हुनुहुन्छ लोकेन्द्र भण्डारी कप्तानमा हुनुहुन्छ यस्तै गरी प्रकाश फाल मगर हुनुहुन्छ प्रताप खवासजी हुनुहुन्छ कमल गतराज हुनुहुन्छ यस्तै गरी विजय परियार हुनुहुन्छ मणिराम चौधरी हुनुहुन्छ उदय मल्ल हुनुहुन्छ यस्तै गरी महेन्द्र चौधरी हुनुहुन्छ हरिघर्ती मगर हुनुहुन्छ सरोज चौधरी हुनुहुन्छ मिलन राणा हुनुहुन्छ र दालबहादुर थापा हुनुहुन्छ टिम प्रशिक्षकमा हुनुहुन्छ किसन चन्द सहायक प्रशिक्षकमा हुनुहुन्छ रोशन चन्द र व्यवस्थापक हुनुहुन्छ गीता रीता कोइराला र हामीलाई भुवल गुरुङले गण्डकी प्रदेशमा राजन मगर छ कि छैन भन्ने हुनुहुन्छ गण्डकी प्रदेशमा राजन मगर छैनन् अङ्कदुरी बढाइरहेको छ गण्डकी प्रदेश लगभग जितको अगाडि पुगिसकेको छ 13-20 अगाडि रहेको छ अहिले
गण्डकी प्रत्याशी पनि सोझो सेटमा खेलको लागि अन्तिम अङ्कको लागि खेलिरहेको छ। 20-13 भइसकेको छ। बिस तेह्र 21 बनाइसकेको छ। एक्काइस तेह्र गण्डकी प्रदेश र यसबाट भने गण्डकी प्रदेशका खेलाडी गल्ती गर्न पुगे, सर्भिसमै अङ्क गुमाउन पुगेका छन्। जर्सी नम्बर 10 किरण गुरौ थिए र प्रदेश नम्बर 3 जर्सी नम्बर 3 खेलाडी सरोज थापा आएका छन् सर्भिसमा। 14-21 भएको छ गण्डकी प्रदेशलाई, अङ्कको लागि फेरि 22 भइसकेको छ गण्डकी प्रदेशलाई। अब खेल जित्नको लागि जम्मा 3 अङ्क आवश्यकता रहेको छ। पहिलो 3 अङ्क प्राप्त गर्नेछ गण्डकी प्रदेशले। चौबिस अङ्क बनाइसकेको छ यहाँ अन्तिम अङ्कको लागि खेलिरहेको छ यहाँ गण्डकी प्रदेश। र योसँगै गण्डकी प्रदेश विजयी भएको छ। बधाई छ गण्डकी प्रदेशलाई 25-14। बधाई छ गण्डकी प्रदेशलाई, लगातार 3 सेट जित्दै फाइनल प्रवेश गरेको थियो। पहिलो सेटमा निकै नै टक्कर दिए पनि त्यसपछिका खेलमा भने प्रदेश नम्बर 3 कुनै पनि समय दबाब दिन सकेन र खेल गुमाउन पुग्यो। लगातार 3 सेटमा पराजित हुन पुगेको थियो छ यहाँ गण्डकी प्रदेश। लगातार 3 सेट जित्दै सोझो सेटमा प्रदेश नम्बर 3 हराउन सफल रह्यो। बधाई छ गण्डकी प्रदेशलाई र हामीसँगै जोडिनु भएका गण्डकी प्रदेशका समर्थकहरूलाई पनि हामी बधाई दिन चाहन्छौँ। धेरै धेरै बधाई छ। हामीसँगै रहनुहोला, हामी दोस्रो खेल पनि हामी हजुरहरूलाई देखाउने नै छौँ। दोस्रो खेलमा अहिले केही समयपछि त्रिभुवन आर्मी क्लब र प्रदेश नम्बर 1 बिचको खेल हुनेछ र त्रिभुवन आर्मी क्लबका सपोर्टर त्यस्तै गरी प्रदेश नम्बर 1 सपोर्टर पनि हामीसँगै रहनुहोला, हामी केही समयपछि नै देखाउनेछौँ। त्रिभुवन आर्मी क्लबका खेलाडीहरू आइसकेका छन्। र हामीलाई किशोर थापा मगरले प्रदेश नम्बर 5 लिब्रो प्रवीण मगर हुनुहुन्छ भन्दै हुनुहुन्छ। प्रदेश नम्बर 5 प्रवीण मगरै हुनुहुन्न, नामै रहेको छैन यहाँ लिस्टमा। र दोस्रो खेल 3 सुरु हुने रहेछ। आजको अन्तिम खेल हो त्रिभुवन आर्मी क्लब र प्रदेश नम्बर 5 बिचको खेल। हामी केही समयपछि फेरि खेल लिएर आउने नै छौँ। तबसम्मको लागि म रमेश सुवेदी हजुरहरूमा बिदा चाहन्छु अहिलेको लागि र लगभग म पाउने 3 हजुरहरूलाई प्रत्यक्ष प्रसारण लिएर आउने नै छौँ। खेलपाटी सँगै रहनुहोला। धन्यवाद। बाई बाई।